बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आजको कार्यक्रममा कतिपय जिल्लामा लामो समयदेखि भारतीय सिमानामा रोकिएका नेपालीलाई भित्र्याइँदै पहाडको स्वास्थ्य परीक्षण पनि गर्ने, यता तोकिएको मापदण्डका क्वारेन्टाइन पनि निर्माण गर्ने र राख्ने मनस्थितिमा हामी पुगेका छौँ। चीनको सहयोगमा ह्याकरहरूले महामारीको अनुसन्धान गरिरहेका आफ्ना संस्थालाई निशाना बनाएको अमेरिकी अधिकारीहरूको आरोप र मन्दिरमा गरेको पूजा भन्दा पनि असहायहरूलाई खुवाउँदाखेरि बढी पुण्य प्राप्त हुन्छ भन्ने हिसाबले नै हामीले गरे हौं। लकडाउनले समस्यामा परेकालाई निशुल्क खाना खुवाइरहेका इलामका समाजसेवीको पुण्य कर्मको चर्चा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक खोप र उपचारबारे अमेरिकाले गरिरहेको अध्ययन चीनले चोरी गर्न खोजेको अमेरिकी सुरक्षा निकायहरूले चेतावनी दिएका छन्। संघीय जाँच निकाय FBI तथा अमेरिकी साइबर सुरक्षा निकायले कोभिड-19 बारे अध्ययन गरिरहेका अमेरिकी संस्था र औषधि उत्पादक कम्पनीहरूमा चीनको सहयोग रहेका ह्याकरहरूले इन्टरनेटको माध्यमबाट घुसपैठ गरेको विषयमा अनुसन्धान गरिरहेको बताएका छन्। बीबीसी संवाददाता डेभिड विलिस भन्छन्, यो ठूलो खतरा रहेको आज जारी गरिएको सुझावमा उल्लेख गरिएको छ। यस विषयमा अनुसन्धान गरिरहेका कम्पनीहरूलाई सतर्क रहन भनिएको छ। बीबीसी संवाददाता डेभिड विलिस कोरोना भाइरसको उत्पत्तिको विषयमा बेजिङ पारदर्शी नभएको भन्दै ट्रम्प प्रशासनले पटक पटक चीनमाथि आरोप लगाउँदै आएको छ। अमेरिकाले क्युबालाई आतंकवाद विरुद्धको लडाईँमा पूर्ण रूपमा सहयोग नगरेको देशहरूको सूचीमा राखेको छ। कोलम्बियाको ELN विद्रोही समूहका नेताहरूको सुपुर्दगी गर्न क्युबाले अस्वीकार गरेका कारण त्यस्तो निर्णय लिनु परेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। वामपन्थी विद्रोही समूह शान्ति वार्ताका लागि हवाना पुगेका बेला कोलम्बियाको राजधानी बोगोटामा तालिम लिँदै गरेका प्रहरी जवानहरूमाथि भीषण आक्रमण भएको थियो। उक्त घटनापछि कोलम्बिया सरकारले वार्ता रद्द गर्दै विद्रोही समूहका नेताहरूको सुपुर्दगीको माग गरेको थियो। क्युबाले भने आफूहरूले मध्यस्थकर्ताको भूमिकालाई उल्लङ्घन गर्न नसक्ने बताएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। कतार एयरवेजले विश्वव्यापी रूपमा करिब 20% कर्मचारी कटौती गर्ने जनाएको छ। उक्त कटौतीले करिब 9,000 कर्मचारीमा प्रभाव पार्ने बताइएको छ। अन्य वायु सेवा कम्पनी जस्तै कतार एयरवेजले पनि हवाई यात्राको मागमा भारी गिरावट भोगिरहेको छ। उक्त कम्पनीले बीचमा उडान फेर्नुपर्ने यात्रीहरूले आफ्नो सेवा रोजुन् भन्ने हेतुका साथ अन्य विभिन्न कम्पनीहरूमा लगानी गरिरहेको बताइएको छ। ट्युनिसियाले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि लागू गरिएको रात्रिकालीन कर्फ्यूको समय दोस्रो पटक घटाएको छ। करिब 1 महिना अघिदेखि लागू गरिएको 12 घण्टे कर्फ्यूको अवधि घटाएर 6 घण्टा कायम गरिएको छ। पछिल्लो 3 दिनदेखि त्यहाँ कोरोना भाइरस संक्रमणका नयाँ घटना देखिएका छैनन्। तर धेरै मानिस जम्मा हुने कार्यक्रम, रेस्टुराँ तथा बार सञ्चालन अनि एक क्षेत्रदेखि अर्कोमा जाँदा यात्रा लगायतका विषयमा जारी प्रतिबन्धात्मक व्यवस्थाहरू भने कायमै रहने बताइएको छ। र जर्मनीका अभियोजनकर्ताहरूले एकजना भारतीय नागरिक माथि सिख र कश्मीरी समुदायका सदस्यहरूमाथि पछिल्लो 3 वर्षदेखि जासुसी गरिरहेको आरोप लगाएका छन्। फ्र्याङ्कफर्ट स्थित अदालतमा बल्भेर एस नाम गरेका ती व्यक्ति विरुद्ध जासुसीको मुद्दा दायर गरिएको हो। उनले जासुसी गरिरहेका व्यक्तिहरूबारे विवरण भारतीय खुफिया निकायका एकजना अधिकारीलाई दिने गरेको बताइएको छ। उक्त मुद्दाको सुनवाई आगामी अगस्त महिनाबाट शुरू हुने बताइएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईलाई स्वागत छ। भारतको सीमा क्षेत्रमा लामो समयदेखि रोकिएका नेपालीहरूलाई ल्याएर क्वारेन्टिनमा राख्ने प्रक्रिया शुरू गरिएको सीमावर्ती क्षेत्रका केही जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। 14 दिन क्वारेन्टिनमा बसेपछि स्वास्थ्य जाँच गरेर उनीहरूलाई घर जान दिइने बताइएको छ। भारतले लामो समयदेखि रोकिएको रेल सेवा शुरू गरेकाले नेपाल फर्किन चाहनेहरूको चाप बढ्न सक्ने र उनीहरूको व्यवस्थापन कठिन हुने चिन्ता प्रमुख जिल्ला अधिकारीहरूको छ। थप चर्चा नेत्र केसीबाट। नेपाल भारतको सीमामा आएर नेपाल प्रवेश गर्न नपाएपछि धेरै मानिसहरू भारतमा रहेका क्वारेन्टिनमा बस्दै आएको बताइएको छ। तीमध्ये कतिपयले खाने बस्ने जस्ता समस्या भएको भन्दै नेपाल आउन दिन सरकारलाई आग्रह गर्दै आएका छन्। केही भने सीमा नाकाबाट लुकीछिपी नेपाल प्रवेश गरेका र उनीहरूको परीक्षण गर्दा कोरोना संक्रमण पाइएका खबरहरू आएका छन्। यसले गर्दा अड्किएकाहरूलाई नेपाल ल्याउन सरकारमाथि थप दबाव परेको छ। पछिल्ला दिनमा संक्रमण वात्तै बढेका कपिलवस्तु र रूपन्देही जिल्लाका सीमामा रोकिएकालाई ल्याउने र क्वारेन्टिनमा राख्ने प्रक्रिया शुरू गरिएको त्यहाँका जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्।
कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी दृगनारायण पौडेल। पछिल्लो पिरियडमा स्थानीय तहले क्वारेन्टाइन बनाएर चाहिँ यता चाहिँ शिफ्ट गर्नुपर्छ भन्नेमा हुनुहुन्छ। त्यसो हुँदाखेरि अब पाहाडको स्वास्थ्य परीक्षण पनि गर्ने, यता तोकिएको मापदण्डका क्वारेन्टाइन पनि निर्माण गर्ने र ल्याएर यता राख्ने मनस्थितिमा हामी पुगेका छौँ। रूपन्देही जिल्लामा 500 को हाराहारी मानिसलाई बुधबार ल्याइएको र क्वारेन्टाइनको व्यवस्था गर्दै बाँकीलाई ल्याइने सूचना अधिकारी जनक थापाले बताए। प्रदेश नम्बर 5 का बाँके र बर्दियामा हाल सीमामा आएर रोकिएकाहरूको संख्या ज्यादै न्यून रहेको र उनीहरूको भारतमै व्यवस्था भइरहेको त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूको भनाइ छ। प्रदेश नम्बर 2 का विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले भारतको सीमा क्षेत्रमा रहेका आफ्ना जिल्लाका नागरिकहरूको विवरण तयार पारिएको र दुवै देशका केन्द्र सरकारको निर्णयको पर्खाइमा रहेको बताएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूर अली खतिवड़ाले भने आफ्नो जिल्लाको नाका भएर हाल कसैलाई पनि ल्याउने योजना नरहेको बताए। धेरै जिल्लाका अधिकारीहरूले भारतले रेल सेवा सुरु गरेकाले भारतका विभिन्न प्रदेशमा रोकेका नेपालीहरू सीमा क्षेत्रमा आउने सम्भावना देखिएको भन्दै चुनौती थपिएको बताएका छन्। तिनै मध्येका एक कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा। ठुलो चुनौतीको रूपमा रहेको छ। अब रेल सेवा चल्ने बित्तिकै अब र उता चाहिँ अलिकति लुज हुने बित्तिकै त प्रेसर त बढ्छ। त्यही किसिमले व्यवस्थापन गर्नुपर्छ चाहिँ हामीले त्यही तयारी पनि गरिरहेका छौँ। हाल सीमा क्षेत्रमा सबैतिर गरेर कति नेपाली रोकिएका छन् र अझै कति आउने हुन् भन्ने यकिन नभएकाले क्वारेन्टिनको व्यवस्था गर्न समस्या भएको स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। नेत्र केसी, BBC काठमाडौँ। आज नेपालमा कोरोना भाइरसबाट संक्रमित थप 2 जना फेला परेका छन्। ती 2 जना काठमाडौँ र कपिल वस्तुका हुन्। यससँगै नेपालमा संक्रमितहरूको कुल संख्या 245 पुगेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। चीनको सहयोग प्राप्त ह्याकरहरूले कोभिड-19 को महामारीबारे अनुसन्धान गरिरहेका अमेरिकी संस्थाहरूलाई निशाना बनाएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। संघीय जाँच निकाय FBI का अनुसार कोरोना भाइरस संक्रमणबारे खोप, उपचार र परीक्षण जस्ता विषयमा काम गरिरहेका अमेरिकी समूहहरूको काम ह्याक गर्ने प्रयास भइरहेको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट। अमेरिकाले लामो समयदेखि बेजिङमाथि साइबर जासुसीको आरोप लगाउँदै आएको छ, तर बेजिङले भने उक्त आरोप अस्वीकार गरिरहेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीले दुई देशबीचको सम्बन्ध झन नराम्रो बनाइदिएको छ। संघीय जाँच निकाय र साइबर सुरक्षा सम्बन्धी निकायले बुधबार संयुक्त रूपमा सम्भावित डिजिटल ह्याकबारे चेतावनी जारी गरेका हुन्। लोक कल्याणकारी विज्ञापन भनिएको उक्त चेतावनीमा स्वास्थ्य सेवा, औषधि उत्पादन गर्ने कम्पनी र कोभिड-19 का विषयमा अनुसन्धान गरिरहेका कम्पनीहरू ह्याकरहरूको मुख्य निशानामा रहेको उल्लेख गरिएको छ। यसै हप्ताको शुरूआतमा चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले कोभिड-19 को उपचार र खोपबारे अनुसन्धानका विषयमा आफूहरूले नेतृत्व गरिरहेको बताउँदै कुनै प्रमाण नभएको अवस्थामा अफवाहकै आधारमा चीनमाथि निशाना साधिनु अनैतिक रहेको बताएका थिए। प्रसंग फेरि नेपालकै। लामो समयदेखिको लकडाउनका कारण अप्ठ्यारोमा परेका गरीब, मजदूर, विद्यार्थी, असहाय र सड़क पेटीमा बस्नेहरूलाई इलाममा 2 जना समाजसेवीले निशुल्क खाना खुवाउने काम गरिरहेका छन्। मन्दिरमा गएर पूजा गर्नुभन्दा भोकले छटपटाएकाहरूलाई खाना खुवाउँदा बढी पुण्य हुने ठानेर आफूहरूले त्यसो गरेको उनीहरूको भनाइ छ। इलामबाट सीता निर्वलाले पठाएको एक रिपोर्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनका कारण मानिसहरू आफ्नै घरभित्र बसिरहँदा इलामका 2 समाजसेवी देवी पौडेल र सुमन श्रेष्ठ भने भोकाएकाहरूको पेट भर्ने काममा नै व्यस्त छन्। लकडाउन शुरू भएको चौथो दिन अर्थात चैत 15 गतेबाट इलाम चोक बजार छेउमा संयुक्त रूपमा उनीहरूले सञ्चालन गरेको निशुल्क इलामेली किचनमा बिहान सबेरदेखि राति अबेरसम्म पनि उनीहरू खटिरहेका हुन्छन्। लकडाउनका कारण घरको चुलो बाल्न सक्ने अवस्था नभएकाहरूको भोक मेटाउने उद्देश्य अनुरूप शुरू भएको आफूहरूको यो दैनिकी लकडाउन नखुल्दासम्म जारी रहने निशुल्क इलामेली किचनका सञ्चालक देवी पौडेलले बताए। जसको सारै छैन, उनीहरू भोकभोकै छटपटाएर बजारमै पनि भात भन्दै हिँडेको ती मान्छेहरू चाहिँ भोकै मर्नु नपरोस्, मन्दिरमा गएर गरेको पूजा भन्दा पनि असहायहरूलाई खुवाउँदाखेरि चाहिँ बढी पुण्य प्राप्त हुन्छ भन्ने हिसाबले नै हामीले गरे हौं। सरकारले चरणबद्ध रूपमा लकडाउनको समय थप गरिरहँदा गरीब, असहाय, विपन्न तथा घाँसबासको टुङ्गो नभएकाहरू यस किचनमा आएर भोक मेटाउँदै खुसी भएर फर्कने गरेका छन्। म पहिला होटलमा भाँडा मोल्ने काम, लुगा धुने काम गर्थे। अहिले त म खान्छु बिहान बेलुकै। मेरो छोरो यही हो, यसले बिहान त नास्ता पनि खान्छ। सबै सरकारले दिएको चामलहरू पनि सिद्धिसक्यो। लकडाउन थप्छ, राज थप्दैन। राहत त सरकारले पनि दिएको थियो, तर त्यो पनि सकियो। अब उहाँले बिहान बेलुकाको छाक टारिदिनु भएको छ। भोक लागेर भात खान आएको
के खानु त दोकानमा किन्न पाइँदैन, अनि खानु पर्ने हो। बजारका सम्पूर्ण होटलहरू बन्द भएको अवस्थामा खाना खान नपाएर समस्यामा परेका अस्पतालमा आउने बिरामी, सुत्केरी महिला र बिरामीका कुरुवाहरूको लागि पनि इलामका यी दुई समाजसेवीले निशुल्क खानाको व्यवस्था गरिदिएका छन्। म बिरामी गाउँबाट आएको, हस्पिटलमा किनेर खानुहुन्थ्यो, खाने ठ्याङ थिनेर खाएको, धर्म गरेछ कसैले। अहिले होटलहरू सबै बन्द छ, म त जान सक्दिनँ। दाइले खानाहरू ल्याइदिनुहुन्छ, चिया, बिहान दुधहरू, तातो पानीहरू ल्याइदिनुहुन्छ। निशुल्क किचन सञ्चालन अभियान कर्मी सुमन श्रेष्ठका अनुसार साँझ बिहान गरी दैनिक 100 जना भन्दा बढ़ीलाई खानाको व्यवस्थापन गरिरहेको इलामेली किचनले हालसम्म लकडाउनको कारण अप्ठ्यारोमा परेका 4000 भन्दा बढ़ीको भोक मेटाउने काम गरिसकेको छ। नेपालमा दिनदिनै कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहेको अवस्थामा पनि आफूहरूले उच्च सतर्कताका साथ सामाजिक दूरी कायम गरी अप्ठ्यारोमा परेकाहरूको भोक मेटाउने काम गरिरहेको अभियान कर्मी श्रेष्ठको भनाइ छ। हामीले कुर्सी सबै 1.5 मिटरको फरकमा राखेका छौँ अनि उहाँहरू सबैले मास्क लगाएर आउँछ, साबुन पानी लाएर हात धुनुहोस् अनि मात्रै खाना खानु बस्नुहोस् भन्छौँ। हामी पहिला हाम्रो रुल्सै त्यस्तै छ अनि हामीले आफै खाना ठकठक राखिदिन्छौँ। लकडाउनको मिति जति थपिँदै जान्छ उति नै खाना खान आउनेहरूको संख्या पनि बढ्ने गरेको किचनको व्यवस्थापनमा सुरुदेखि नै खटिरहेकी देविका श्रेष्ठ बताउँछिन्। पानी नपर्दा ठिकै हुन्छ, खाना खुवाउनुलाई पनि गाह्रो हुन्छ। पानी पर्दा चाहिँ हतार गरिदिनुपर्छ, कहिले भित्र लगेर बनाउँछौँ, कहिले बाहिर उयो गर्छौँ। रुच्दै जे जस्तै भए पनि अब हामीले सेवा गर्नु बसेको, अब हावा हुन्डेरी आयो भनेर हामीले भोकै राख्नु भएन। किचन सञ्चालनको 1.5 महिनाको अवधिमा कसैबाट पनि हालसम्म आर्थिक सहयोग नलिएको र भौतिक सहयोग गर्न चाहनेहरूलाई समेत एक दिनको खाना व्यवस्थापनमा लाग्ने मात्र सहयोग गर्न आफूहरूले आग्रह गर्ने गरेको अभियान कर्मीहरूले बताए। सीता निरौला, BBC इलाम। अन्तिम प्रसंग, लकडाउनका कारण हातमुख जोड्न समेत आफूहरूलाई समस्या पर्न थालेको दृष्टिविहीनहरूले गुनासो गरेका छन्। उनीहरूको समस्या कस्ता छन्? धनगढीबाट उम्मेद बागचन्द भन्छन्। दृष्टिविहीन बाटुली विष्ट 1.5 महिना अघिदेखि धनगढीको शिवनगर स्थित डेरामा बस्दै आएकी छिन्। लकडाउन सुरु भए यता जीवन असहज मात्र भएको छैन, हातमुख जोड्न पनि कठिनाई भएको उनको गुनासो छ। दाल तेल सागपातको खानालाई पनि समस्या छ। कोही बेला चिया बनाउन छ, उजिआउली भन्दाखेरि यस्तो बन्न भयो, हजुर अहिले समस्या भइरहेछ। अर्का दृष्टिविहीन अकबर जोशीले कलेजको पुस्तकालय गएर ब्रेल लिपिमा पढ्नुपर्ने आफ्नो बाध्यता रहेको र लकडाउनका कारण पुस्तकालय जान नपाएर पढाइ नै रोकिएको छ भने लकडाउन भएको 2 महिना सर भइसक्यो। अब यसले त जीवनमा असर पार्नै रहेछ हैन। नियमित बस्ने पढ्नको लागि बुकहरू छैन, कलेज गएर सुनेर पढ्नुपर्ने हुन्छ र नियमित कामहरू गर्न पाइरहेको छन्। तर दृष्टिविहीन संघ प्रदेश समितिका अध्यक्ष अर्जुन रावलले परिवारसँगै घरमै बस्ने गरेका कारण धेरै समस्या भोग्न नपरे पनि आफू जस्तै साथीहरूको सहयोग गर्ने काममा भने अवरोध उत्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरू कहाँ छन् र त्यो स्थानलाई एकछिन गरेर उनीहरू जहाँ बस्छन् र त्यहाँसम्म पुर्याइदिने व्यवस्था गरियो भने एकदम राम्रो हुन्छ भन्ने लाग्छ। र म आफू सामाजिक कामहरू गरिराख्ने हुनाले लकडाउनको बेलामा चाहिँ त्यो सामाजिक अभियानले चाहिँ अलिकति अझ बढी गतिशीलता लिन सकिरहेको अनुभूत मैले गरेको छैन। लकडाउनका बेला आवश्यक दैनिक उपभोग्य सामग्री खरिद गर्न नै नपाएको गुनासो आउने गरेको दृष्टिविहीन संघका केन्द्रीय अध्यक्ष रमेश पोखरेलले बताए। एटिएम कार्ड छैन, अब अहिले ब्याङ्कसम्म जाने मान्छे पनि नपाइने, खातामा पैसा भएर पनि हात रित्तै भएर निकै समस्या छ। घरभन्दा बाहिर जान पनि नसक्ने, घरभित्रै रहिरहनु भएको हुनाले मानसिक रूपमा एकदम तनाव हुने, कसैले समातेन भने हाम्रो जिन्दगी कसो होला भनेर त्यो किसिमको चिन्तितहरू हुने भएका छन्। दृष्टिविहीनहरूको यो समस्या समाधान गरी सहज बनाउन के प्रयास भइरहेको छ भन्ने जिज्ञासामा पालिकाहरूले छुट्टै व्यवस्था नगरे पनि उनीहरूलाई प्राथमिकता दिने गरेको बताएका छन्। उम्मेद बागचन्द, BBC धनगढी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक खोप र उपचारबारे अमेरिकाले गरिरहेको अनुसन्धान चीनले चोरी गर्न खोजेको अमेरिकी सुरक्षा निकायहरूले चेतावनी दिएका छन्। अमेरिकाले क्युबालाई आतंकवाद विरुद्धको लडाईमा पूर्ण रूपमा सहयोग नगरेको देशहरूको सूचीमा राखेको छ। कतार एयरवेजले विश्वव्यापी रूपमा करिब 20% कर्मचारी कटौती गर्ने जनाएको छ। ट्युनिसियाले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि लागू गरिएको रात्रिकालीन कर्फ्यूको समय दोस्रो पटक घटाएको छ र जर्मनीका अभियोजनकर्ताहरूले एकजना भारतीय नागरिकमाथि सिख र कश्मीरी समुदायका सदस्यहरूमाथि पछिल्लो 3 वर्षदेखि जासुसी गरिरहेको आरोप लगाएका छन्। हवस् त यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।